वेलकम टु न्यू ब्लग। आयो सबैजना सन्चै हुनुहुन्छ होला, पनि ठिक अनि फाइन छ। अझै घरमा एक्लै भएर यस्तरी खेल्न लाग्छ यहाँ यस्तै कान्छ। तिमी खेल्छौ एक्लै, म कपडी धुन्छु नि, कपी धुन्छु, घरमा कोही हुनुहुन्न नि, ने खेल्छु नि, बाई खेलास, म कपी धुन जान्छु हस् हस्। एक्लै खेल्न लाग, अब कोही घरमा हुनुहुन्न। तिनवटा देवर अनि सासु ससुरा चाहिँ खेत जानुभयो नि, नि खेलास, बाई बाई बाई। नि चल्लाहरू फेरि कति भित्र आएको आए, भित्र आएको आए, भित्र आएको आए गर्छ। ढोका लगाइहाल्छु कपडा धुन त के हो, के यस्तो के हो, यहाँ सुगाको कपडा धोएर फेरि यहाँ आइपुगेछ पानीमा खसेर। नजिकमा कुला खोला भएको भाइ, एक कुराले फाइदा, कुराले बेफाइदा हो कि, यत्रो खसेर आयो अब फेरि धुनु पऱ्यो किन मलाई, यस्तो भयो धोएर राखेर के काम लाग्यो, अब फेरि धुनु पऱ्यो मलाई, झन् थोरै कपडा छ अब त धोइसक्ला भनेको। सबैजनालाई चाहिँ के भन्छ अरे, ह्याप्पी साउन सङ्क्रान्ति। हामी चाहिँ सङ्क्रान्ति मनाउने, के मनाउने है, सबैजना खेत जानुभएको, कोही कोही कहाँ जानुभयो आफ्नो घरमा, यस्तो काम खोले हो अर्कोले भित्र के गर्ला फेरि। चल्लाहरू फेरि ढोका खोल्नु हुँदैन क्या, आएको आइ गर्छन्, ओ हेर्छ सुतेपछि म खोल त्यो कपडा धुम्ला भने खोकी लायो, खोकी लायो तिमीलाई, खोकी लायो खोकिला खान्छ, दबा बच्चाहरू यस्तरी टोक्यो भने बिरामी हुन्छ नि, टोकेको टोकी गर्छ कि, दबा म एकैछिन कपडा धोएर आउँछु हस्, फेरि टोकी गयो छोरो कान्छ छोरो। हाँस्देऊ त हाँस्देऊ, हाँस्देऊ हाँस्देऊ, हात हेरेको थियो ऊ। म कपी धुन जान्छु भनेको, फेरि माया लगाएर आएको, म फेरि आएको, म फेरि आएको के, म फेरि आएको, तिम्रो कपी धोएर सुकाएको पनि फेरि खसी छ, फेरि धुनु पर्ने भयो छोरा, हात्ती छोरा, म धोएर आउँछु हस्, दुई मिनटमा धोएर आउँछु हस्, एकै खेला हस्, हुन्छ हुन्छ, म यति धोएर आउँछु हस्, बाई बाई। फाइनली कपडा पनि धोइसक्यो, उता राखेर भित्र भयो के गरेर हातले रुइरहेको रातो छ, ए कति राम्रो फुल हिजो देखाएको थिएँ नि मैले, आज त्यति राम्रो भइसकेछ, यिनै चल्लाले मलाई त फेरि भित्र आइदियो, ऊ यहाँ त यस्तो काम पो होला रहेछ, के हो यस्तो, ऊ के यस्तो, यता गरौँ सिधा
चिंता कर, क्यों कर रहे हो उल्टे? अगन सर जल्ला ले हो खपा रहे हैं के मलाई इनी तो ले आओ सम तो भीतर ग्वार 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 हाँ इति भीतर आओ सम नहीं मम्मी ने चार भीतर आल दिन उन्हें भाई अंदर ये भरे नहीं और भीतर ही आओ सम हाँ चली रहा रो है ना तार मापू ये मंचु मंचु पापू का नाचो इंद्राणा उन्हें माफी नाची रहा अच्छी अरे आचुरा लाइगिस खाते मम्मी नाचे न गाओ अब मजा मिला तो और तो और नाचे न क्योंकि तेरी पनी आई ना मुझे कॉल जाते जानो नाचे ना आज कोई आलू की बने थे बाबू संग एकले हाम्रो अङ्कल त जोडिसक्नु भएको छ च्याउ फलेखा क्या च्याउ ग्यास सकेर यहाँ राख्नु पर्यो आगो बाल्नु पर्यो हाम्रो भर्खर दोसे थिए रस हालेर ग्यास ठ्याक्क सकेर यस्तो हाल्दा त भात त पाक्यो सब्जी पनि पाक्यो र यो पाकेन सब्जी पाकेन छोरालाई नुहाइदिने पानी तताउने छ भर्खर पानी हालेर पानी पनि तताउँछु भन्दै थिएँ स्वाट गएर खत्तम भएछ सब नाचक नाचुर भयो मेरो कति काम छ घर लिप्नु छ अझै छोरालाई कहाँ लैजाऊँ के म हस्पिटल हुक्क परेको छु भने बाफ लगाइदिनु हुँदैन बाफ लगाइदिएपछि सधैँ लगाइराख्नुपर्छ भन्छन् औषधि धेरै खुवाउनु हुँदैन भन्छन् यस्तो घर गएको चाहिँ यस्तो घर गएर त कोतरेर यस्तो बनाएको छ आजदेखि झन् खोकिरह नगाख क्या हो के फेरि नगाएको छ कान्छ साना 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 आज चाहिँ हामी एक्लै छौँ आमा छोरा मात्रै छौँ यस्तो गर्छ है यस्तो गरेपछि बच्चा बिरामी हुन्छ नि त क्या ए गरेको गरी गर्छ त यसले ऊ फेरि टोकिहाल्यो आज चाहिँ हामी आमा छोरा मात्रै छौँ खाना बनाउनु पर्नेछ ग्यास पनि खतम भयो आज त चुल्हामा खाना बनाउनु पर्ने छ पात बदलाइसक्यो आजलाई चाहिँ यति नै सबैजना लाइक कमेन्ट सेयर गरिदिनु होला प्लिज सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला नेक्स्ट ब्लग बाई बाई कान्छा बाई बाई भन त बाई बाई